युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई चाहिँ क्लिक गरिदिनुहोस्। आज चाहिँ हामीले यहाँनिर विशेष गरेर पछिल्लो समयमा ब्याङ्कहरूले चाहिँ आफ्नो नेट प्रफिट अथवा आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ निष्कासन गरिराखेका छन् धमाधम। आज हामीले यहाँनिर विशेष गरेर 21 वटा ब्याङ्कहरूको 2077-78को रिपोर्ट अनुसार चाहिँ कुन कुन ब्याङ्कले कति कति प्रोग्रेस गरेको छ भन्ने विषयमा चाहिँ आज हामी यहाँनिर सर्रै हेर्दैछौँ। र सधैँ चाहिँ नै यहाँनिर अब यो विशेष गरेर कमर्सियल ब्याङ्कहरूको हो, कुन कुन ब्याङ्कहरू हो, यो सबै कमर्सियल ब्याङ्कहरू हो, 21 वटा ब्याङ्कहरूको लिस्ट चाहिँ यहाँनिर राखिएको छ। र म तपाईँहरूलाई विशेष गरेर यो कुन कुन ब्याङ्कले कति कति प्रफिट गेन गरेका छन् भन्ने विषयमा यिनीहरूले आफ्नो रिजर्भ एन्ड सरप्लसमा त्यस्तै गरेर कति पैसा राखेका छन् भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउने छु। कति पर्सेन्टले चेन्ज गरेको छ भन्ने कुरा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ सबैभन्दा पहिला एक नम्बरमा चाहिँ नाभेल ब्याङ्क नै परेको छ। विशेष गरेर यो नाभेल ब्याङ्कले चाहिँ 2076-77 चाहिँ 3.46 अर्ब रुपियाँ प्रफिट कमाएको थियो भने यो वर्ष 30% ग्रोथ गरेर तपाईँको 4.5 अर्ब रुपियाँ चाहिँ कमाएको छ। सेकेन्डमा ग्लोबल आइएमए ब्याङ्क 4.12 अर्ब रुपियाँ कमाएको छ, गएको वर्ष 2.9 अर्ब रुपियाँ कमाएको थियो। 42% यो ग्लोबल आइएमए ब्याङ्कले पनि ग्रोथ गरेको छ। थर्डमा राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ यो वर्ष अलिकति घटाएको छ आफ्नो नाफा घटाएको छ 13% माइनस भएर चाहिँ 4.37 अर्बदेखि 3.79 अर्बमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ आएको छ। चौथो नम्बरमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क रहेको छ। गएको वर्ष यो ब्याङ्कले 3.33 अर्ब रुपियाँ कमाएको थियो भने यो वर्ष 2077-78मा चाहिँ 10% चेन्ज गरेर 3.69% चाहिँ अगाडि बढेको छ। 3.69 अर्ब चाहिँ यो कम्पनीले कमाएको छ। पाँचौँमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, गएको वर्ष चाहिँ यो ब्याङ्कले 2.42 अर्ब मात्रै कमाएको थियो, यो वर्ष 50%भन्दा बढी ग्रोथ गरेर 3.65 अर्ब रुपियाँ चाहिँ कमाएको हामीले देख्न सक्छौँ। छैटौँ नम्बरमा एनआइसी एसिया ब्याङ्क रहेको छ। गएको वर्ष 3.09 अर्ब कमाएको थियो, यो वर्ष 5% चेन्ज भएर 5% ग्रोथ गरेर चाहिँ 3.25 अर्ब रुपियाँ चाहिँ यो ब्याङ्कले कमाएको छ। सातौँमा प्राइम कमर्सियल ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्कले पनि यो वर्ष दमदार एकदमै छलाङ मारेको छ। 44.44% आफ्नो नाफा वृद्धि गरेर चाहिँ यो वर्ष, गएको वर्ष 2.25 अर्ब मात्रै कमाएको थियो, यो वर्ष 3.25 अर्ब रुपियाँ चाहिँ यो ब्याङ्कले कमाएको छ। आठौँ नम्बरमा नेपाल ब्याङ्क रहेको छ। नेपाल ब्याङ्कले पनि गएको वर्ष चाहिँ 2.33% मात्रै 33 अर्ब मात्रै कमाएको थियो, यो वर्ष 31.5% जति चाहिँ यो ब्याङ्कले ग्रोथ गरेर 3.06 अर्ब रुपियाँ कमाएको छ। नौ नम्बरमा हिमालयन ब्याङ्क, हिमालयन ब्याङ्कले पनि यो वर्ष 15% ग्रोथ गरेको छ र यो ब्याङ्कले गएको वर्ष 2.58 अर्ब कमाएको थियो भने यो वर्ष चाहिँ 2.99 अर्ब, लगभग 3 अर्ब यो ब्याङ्कले कमाएको छ। दसौँ नम्बरमा सिद्धार्थ ब्याङ्क, सिद्धार्थ ब्याङ्क ले पनि 32%भन्दा बढी ग्रोथ गरेको छ। यो ब्याङ्कले गएको वर्ष 2.14 अर्ब कमाएको थियो भने यो वर्ष चाहिँ 2.83 अर्ब कमाएको छ। एघारौँमा एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्कले गएको वर्ष 1.61 अर्ब मात्रै कमाएको थियो, यो वर्ष 59%, लगभग 60%ले ग्रोथ गरेर 2.73 अर्ब चाहिँ एनएमबी ब्याङ्कले कमाएको छ। बाह्रौँ नम्बरमा मेगा ब्याङ्क, मेगा ब्याङ्कले पनि गएको वर्ष चाहिँ 1.38 अर्ब मात्रै कमाएको थियो, यो वर्ष लगभग 67% ग्रोथ गरेर चाहिँ 2.3 अर्ब रुपियाँ कमाएको छ। त्यसै गरेर नेपाल बङ्गलादेश ब्याङ्क 13 नम्बरमा रहेको छ। नेपाल बङ्गलादेश ब्याङ्कले पनि गएको वर्ष 1.24 अर्ब मात्रै कमाएको थियो, तर यो वर्ष 85% ग्रोथ गरेर 2.39 अर्ब रुपियाँ चाहिँ नेपाल बङ्गलादेशले पनि कमाएको छ, नेपाल बङ्गलादेश ब्याङ्कले पनि। चौध नम्बरमा सानिमा ब्याङ्क, सानिमा ब्याङ्कले पनि गएको वर्ष 1.77 अर्ब कमाएको थियो, यो वर्ष चाहिँ 28%
ग्रोथ गरेर यो ब्याङ्कले 2.27 अर्ब कमाएको छ। र 15 नम्बरमा प्रभु ब्याङ्क, प्रभु ब्याङ्कले पनि गएको वर्ष चाहिँ लगभग 1.19 अर्ब मात्रै कमाएको थियो, यो वर्ष 68%, लगभग 69%ले चाहिँ ग्रोथ गरेर 2.01 अर्ब चाहिँ कमाएको छ। यी रहे 15 वटा ब्याङ्कहरूको लिस्ट। अझै हामी हेर्दै जाउँ, हेर्दै जाने हो भने तपाईँको प्रभु ब्याङ्क पछि अब अर्को ब्याङ्क रहेको छ तपाईँको कुमारी ब्याङ्क। कुमारी ब्याङ्कले पनि 73%, लगभग 74%ले ग्रोथ गरेर 2 अर्ब यो वर्ष नाफा कमाएको छ। गएको वर्ष चाहिँ 1.15 अर्ब मात्रै कमाएको थियो। 17 नम्बरमा एभरेस्ट ब्याङ्क रहेको छ। एभरेस्ट ब्याङ्कले पनि गएको वर्षभन्दा यो वर्ष चाहिँ घटेको छ। एभरेस्ट ब्याङ्कको चाहिँ एभरेस्ट ब्याङ्कमा चाहिँ लगभग 27-28%ले माइनस भएर गएको वर्ष 2.51 अर्ब कमाएको थियो, यो वर्ष चाहिँ 1.82 अर्ब मात्रै कमाएको छ। त्यसै गरेर अर्को ब्याङ्क रहेको छ 18 नम्बरमा माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कले पनि गएको वर्षभन्दा 29%ले वृद्धि गरेर चाहिँ 1.63 अर्ब रुपियाँ कमाएको छ। 19 नम्बरमा सिटिजन ब्याङ्क। सिटिजन ब्याङ्कले पनि 33.61%ले ग्रोथ गरेर तपाईँको गएको वर्ष 1.19 अर्ब कमाएको थियो भने यो वर्ष 1.59 अर्ब कमाएको छ। 20 नम्बरमा सनराइज ब्याङ्क। सनराइज ब्याङ्कले पनि तपाईँको गएको वर्ष चाहिँ 1.35 अर्ब कमाएको थियो भने यो वर्ष 17%ले वृद्धि गरेर ग्रोथ गरेर यो ब्याङ्कले लगभग 1.58 अर्ब कमाएको छ। 21 नम्बरमा लक्ष्मी ब्याङ्क। लक्ष्मी ब्याङ्कले पनि गएको वर्ष 2076-77 1.41 अर्ब मात्रै कमाएको थियो भने यो वर्ष 2077-78 9.22%ले ग्रोथ गरेर 1.54 अर्ब कमाएको छ। 22 नम्बरमा ब्याङ्क रहेको छ। 22 नम्बरको ब्याङ्क रहेको छ काठमाडौँ, ब्याङ्क अफ काठमाडौँ। ब्याङ्क अफ काठमाडौँले पनि यो वर्ष थोरै चेन्ज गरेको छ। गएको वर्ष 1.46 अर्ब नफा कमाएको थियो, यो वर्ष 4.79% ग्रोथ गरेर 1.53 अर्ब कमाएको छ। 23 नम्बरमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले यो वर्ष घटाएको छ, नाफा घटेको छ 29% चाहिँ माइनसमा गएको छ। गएको वर्ष 1.98 अर्ब चाहिँ यो ब्याङ्कले कमाएको थियो भने यो वर्ष चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ 1.4 अर्ब मात्रै कमाएको छ। त्यस्तै गरेर 24 नम्बरमा रहेको छ एनसिसी ब्याङ्क। एनसिसी ब्याङ्कले पनि यो वर्ष ग्रोथ गरेको देखिएको छ 15.45%ले। गएको वर्ष चाहिँ यो ब्याङ्कले 1.1 अर्ब कमाएको थियो भने यो वर्ष 1.27 अर्ब कमाएको छ। 25 नम्बरमा एसबिआई, नेपाल एसबिआई ब्याङ्क रहेको छ। नेपाल एसबिआई ब्याङ्क यो वर्ष पनि माइनसमा गएको छ। यो वर्ष गएको 2076-77 1.54 अर्ब कमाएको थियो, यो वर्ष चाहिँ लगभग 37.36%ले चाहिँ चेन्ज गरेर माइनसमा गएर 0.96 अर्ब मात्रै यो कम्पनीले कमाएको छ। 26 नम्बरमा रहेको छ सेन्चुरी कमर्सियल ब्याङ्क। सेन्चुरी कमर्सियल ब्याङ्क यो वर्ष पनि माइनसमा गएको थियो। गएको वर्ष 0.8 अर्ब कमाएको थियो भने यो वर्ष माइनस 6.5% घटेर चाहिँ यो ब्याङ्कले 0.75% मात्रै कमाउन सफल भएको छ। 7.5 अर्ब मात्रै कमाउन सफल भएको छ। 27 नम्बरमा रहेको छ सिभिल ब्याङ्क। सिभिल ब्याङ्क गएको वर्ष जति थियो त्यति नै रहेको छ। यसरी तपाईँको 27 वटा कमर्सियल ब्याङ्कहरूको फाइनेन्सियल रिपोर्ट हेर्ने हो भने 2077-78 फाइनेन्सियल रिपोर्ट चाहिँ हामीले हेर्दै जाने हो भने चाहिँ यी ब्याङ्क यो वर्ष पनि चाहिँ एकदमै राम्रो ब्याङ्कमा नबिल, त्यसपछि सेकेन्डमा ग्लोबल आइएमए, तिनमा राष्ट्रिय वाणिज्य, चौथोमा एग्रिकल्चर, त्यस्तै गरेर पाँचौँमा चाहिँ तपाईँको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, त्यस्तै गरेर छैटौँमा एनआइसी एसिया ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्क गर्दै यसरी चाहिँ यो ब्याङ्कहरूले धमाधम चाहिँ तपाईँको एकदमै राम्रोसँग ग्रोथ गरेको देखिन्छ। र लास्टमा माइनसमा गएको ब्याङ्कहरू पनि छन्। र एकदमै यो वर्ष पनि प्रोग्रेस नै गर्न नसकेको ब्याङ्कमा सिभिल ब्याङ्क र सेन्चुरी ब्याङ्क पनि देखिएको छ। त्यस्तै नेपाल एसबिआई ब्याङ्क, एनसिसी ब्याङ्कले पनि थोरै प्रोग्रेस गरेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले यो वर्ष अलिकति कम गरेको छ। एभरेस्ट ब्याङ्क पनि त्यस्तै देखियो। त्यस्तै गरेर
राष्ट्रिय वाणिज्य बैंक पनि यो वर्ष अलिकति माइनसमा गएको चाहिँ हामीले देख्न सक्छौँ। यसरी चाहिँ तपाईँहरूले अब यो बैङ्कको कुरा गर्ने हो भने चाहिँ तपाईँको हामीले 27 वटा ब्याङ्कहरूको कुरा गऱ्यौँ। अब यो ब्याङ्कहरूले यी आफ्नो नाफाहरूबाट चाहिँ हामीलाई बोनस दिने हो, यही प्रफिटहरूबाट तपाईँहरूलाई लगानीकर्ताहरूलाई बोनस दिने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले यी ब्याङ्कहरूमा कुन चाहिँ ब्याङ्क तपाईँलाई ठिक लाग्छ तपाईँले त्यो ब्याङ्कको सेयर चाहिँ किन्न सक्नुहुनेछ। अब एकदमै नाबिल ब्याङ्कको तपाईँले एकदमै धेरै बोनस खाने हो भने नाबिल किङ ब्याङ्क किन्न सक्नुहुन्छ। अर्को ग्लोबल आइएमए ब्याङ्क पनि छ, राष्ट्रिय वाणिज्य ब्याङ्क छ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ, एनआइसी एसिया प्राइम कमर्सियल ब्याङ्क, नेपाल ब्याङ्क, हिमालयन ब्याङ्क, सिद्धार्थ ब्याङ्क, एनएमबी ब्याङ्क होइन, मेगा ब्याङ्क, यी ब्याङ्कहरूले चाहिँ राम्रो यसपालि चाहिँ प्रदर्शन गरेको देखिन्छ। अब जति नाफा राम्रो कमायो उति चाहिँ कम्पनीहरूले डिभिडेन्ड दिने क्षमता धेरै राख्छ भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। यसैलाई आधार मानेर अब तपाईँ ब्याङ्कको बोनसहरू खान चाहनुहुन्छ, ब्याङ्कको ब्याङ्किङ सेक्टरमा तपाईँ लगानी गर्न इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ यी नाफाको आधारमा तपाईँले हेरेर पनि किन्न सक्नुहुन्छ। अनि अर्को अब मेरो सुझाव चाहिँ के हो भने तपाईँहरू इन्भेस्टर हुनुहुन्छ भने चाहिँ अब नयाँ लगानीकर्ता हुनुहुन्छ चाहिँ भने चाहिँ विशेष गरेर ब्याङ्कबाट तपाईँहरूले प्रवेश गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने सुरक्षित हुन्छ ब्याङ्किङ सेक्टरहरू, अरू क्षेत्र भनेको एकदमै रिस्की हुन्छ। यसरी अब तपाईँहरूले यो ब्याङ्कहरूको लिस्टलाई आधार मानेर चाहिँ तपाईँहरूले अब इन्भेस्ट गर्न सक्नुहुन्छ। अब 2-3 महिनापछि अब ब्याङ्कहरूले धमाधम आफ्नो बोनसहरू पनि सेयर गर्छन्। तपाईँहरूले 2-4 महिनाको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ, बोनस राम्रो खान चाहनुहुन्छ भने चाहिँ यी ब्याङ्कहरू तपाईँले हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।